आज माघ 24 गते बुधबार साताको चौथो कारोबार दिन। आजको शेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 5 अङ्कले बढेर नेप्से इन्डेक्स 2090 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 2 अर्ब 84 करोड भन्दा बढीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरुमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज हुने नेप्सेमा एउटा सानो बेयरिश क्यान्डल बनेको छ। प्राइस चाहिँ हिजोको भन्दा माथि करिब 5 अङ्क बढेर नै बन्द भएको छ। क्यान्डल चाहिँ किन रातो भयो भन्ने सन्दर्भमा आज मार्केट ओपन हुँदाखेरि करिब 9 अङ्क बढेर ओपन भएको थियो र क्लोजिङ भने जम्मा 5 अङ्क मात्र बढेर बन्द भएको छ। सो 9 मा ओपन भयो, प्लस 9 मा ओपन भएको मार्केट प्लस 5 मा चाहिँ क्लोज भएको भएर मार्केटको क्यान्डल चाहिँ रातो बन्न पुगेको। ओभरअलमा आजको क्यान्डल बुलिस नै हो, यसले कुनै पनि किसिमको नेगेटिभ सेन्टिमेन्ट राख्दैन। कारोबार रकम हिजो अस्तिकै रेन्जमा छ र एभरेज कारोबार रकम भन्दा तेज घट्दो क्रममा नै रहेको छ कारोबार रकम। यो चाहिँ त्यति सकारात्मक कुरा होइन। ओभरअलमा 2-3 दिनदेखि बजार चाहिँ बढ्दो क्रममा नै रहेको छ। यो बुलिस क्यान्डलको रूपमा नै आजको क्यान्डललाई लिन सकिन्छ। ओके, अब आजको इन्ट्राडे चार्टहरु के कस्तो रह्यो त बजार ओपन भएदेखि भन्ने सन्दर्भमा मार्केट ओपन भयो लगतै सुरुवाती चरणमा तेज माथितिर गयो। 5 मिनेटमा करिब 20-22 पोइन्ट बजार बढिसकेपछि भने फेरि त्यहाँबाट सेलरहरु नै हाबी भएको देखिन्छ। बीचबीचमा केही माइनर अपस्विङ जाने प्राइस गरे पनि बजार ओभरअलमा घट्दो क्रममा छ। ओभरअल हिजोको भन्दा 4 पोइन्ट जतिले बढेको छ बजार, तर मार्केट क्लियरली साइडवेज नै छ। आज जुन 5 मिनेटमा सुरुमा एउटा क्यान्डल बन्यो, लगभग त्यही क्यान्डल भित्र नै बजार दिनभरि खेलेको जस्तो देख्न सकिन्छ। र ट्रेन्ड के छ भनेर हामीले हेर्छौँ भने 5 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केटको ट्रेन्ड केही अगाडिदेखि नै 2053 मा जब मार्केटले एउटा लो क्रिएट गर्यो, त्यहाँबाट माथितिर जाने प्रयास गर्यो। यो लो लगाइसकेपछि त्यहाँदेखिको बजार चाहिँ अहिलेसम्म हेर्दाखेरि एकदम एउटा माथितिरको प्याटर्नमा छ। माथि गइरहेको प्याटर्नमा चाहिँ देखिन्छ। मिन्स एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि भने बजारको मुभ चाहिँ यसरी माथितिर अप ट्रेन्ड कन्टिन्युसमा रहेको माथितिर गइरहेको प्याटर्न चाहिँ देखिन्छ। र यो माथितिर गइरहेको प्याटर्न चाहिँ ब्रेक लागेको, अब फेरि यता तलतिर जान्छ कि भन्ने खालको अहिलेसम्मलाई इन्डिकेसन चाहिँ मिलिसकेको छैन। अब 15 मिनट्स टाइम फ्रेममा एउटा सानो एउटा कुरा चाहिँ सेयर गर्न चाहे। जब बजार यसरी चाहिँ तेज घटेको छ, एउटा तेज मार्केट घटिसकेपछि जुन हिसाबले बजार चाहिँ मुभ भएको छ, त्यो कसरी मुभ भएको छ भन्ने विषयमा थोरै कुराकानी गरौँ। सुरुवाती चरणमा बजार माथि जाने, त्यसपछि फेरि दिनभर जस्तो ट्रेडिङ गर्न घट्दै रहने, फेरि केही माथि जाने, फेरि तलतिर घट्दो क्रममा रहने, त्यो भएको थियो नि। अहिले हिजो र आज चाहिँ के भएको छ भन्दा मार्केटले जब एउटा सुरुमा एउटा फर्स्ट क्यान्डल बनाउँछ 11 बजे, त्यसपछि दिनभरि त्यही क्यान्डल भित्रै मार्केट अरू क्यान्डल्सहरु चाहिँ फर्मेसन हुने, कम्प्लिटली साइड एकदम भोलाटिलिटी चाहिँ बिल्कुल लुज गरेको। एउटै क्यान्डल भित्र चाहिँ अरू बाँकी 15 वटा क्यान्डल चाहिँ बनेछ 15 मिनट्स टाइम फ्रेममा। हिजो पनि आज पनि सेम सिनारी छ। जुन क्यान्डल सुरुमा बने त्यही क्यान्डल भित्र नै आजको बजार चाहिँ खेलेको छ। सो मार्केट एकदम भोलाटिलिटी लुज गरेको क्लियर साइडवेजको रूपमा हामी यो मार्केटलाई लिन सक्छौं। अब ट्रेन्ड एनालाइसिस गरौँ। 15 मिनट्स टाइम फ्रेममा मार्केटले चाहिँ अगाडिको जुन यो लो छ, यो लोलाई चाहिँ ब्रेक गरेर मार्केट तलतिर झरिसकेको छ। मिन्स यो लोको दाजमा लोअर लो फर्मेसन गरेको छ अहिले करेन्ट प्राइस एक्सनमा। सो मार्केट माथितिर गएको मुभ भनेको एउटा जस्ट एउटा पुलब्याक मुभ मात्र हो, करेक्टिभ मुभ मात्र हो। मार्केट फेरि यसरी तलतिर झर्न सक्छ भन्ने किसिमको प्याटर्न चाहिँ हामीले बुझ्न सक्छौं। यसलाई सपोर्टिङ फ्याक्टर चाहिँ अर्को के पनि छ भन्दा यहाँबाट घट्ने बेलामा बजार एकदम तेज घटेको देखिन्छ। अहिले बढ्ने बेला चाहिँ एकदम लिङ्गरिङ गर्दै माथि जाने, फेरि तल माथि तल गर्दै बढिरहेको छ। यसले पनि यो करेक्टिभ मुभ हुन सक्छ भन्ने चाहिँ त्यहाँबाट पनि बुझ्न सकिन्छ। तर ओभरअलमा यो लोको दाजमा यतापट्टि लोअर लो फर्मेसन गरेको हुनाले जबसम्म बजारले अगाडिको जुन यो हाई छ 2130 आसपासमा जबसम्म यो हाईलाई पार गर्दैन, तबसम्म मार्केट जति माथि गए पनि तलतिर फल हुने चान्स चाहिँ तेज नै रहन्छ। मिन्स अहिले गइरहेको प्याटर्न करेक्टिभ मुभ हो, जति माथि गए पनि फेरि यसरी तलतिर आउन सक्ने चाहिँ प्राइमरी एनालाइसिस यस्तो हुन्छ। यदि बजारले यो अगाडिको हाईलाई पार गरेर माथितिर लाग्छ भने चाहिँ मिन्स यो 2130 लाई पार गरेर माथितिर गयो भने त्यसपछि मार्केट स्ट्रक्चर चेन्ज हुन्छ र बजार माथितिर जान सक्छ भनेर हामीले एनालाइसिस गर्न सक्छौं। सो 2130 र 2053 को मार्केट एउटा साइडवेज मार्केट हो। यो चाहिँ एउटा ट्रेडिङको लागि खासै त्यति उपयुक्त नहुन सक्छ भनेर पनि हामीले
बुझ्न सक्छौँ। सेल गर्नु चाहिँ अलिकति रिस्की हुन चाहिँ पुलब्याक मुभ हो, यो लोको त आज म यतापट्टि लोवर लो बनाएको छ, सो माथि गएपछि अभियसली फेरि झर्न चाहिँ यसरी तलै आउने हो, सो लोवर टाइम फ्रेममा। तर मार्केट अहिले साइडवेज छ, साइडवेज मार्केटमा चाहिँ फेरि हामीले सेल गरिरहँदाखेरि यदि मार्केटले यो हाइलाई पार गरेर माथि गयो भने चाहिँ फेरि अलिकति अप्ठ्यारो स्थितिहरू सिर्जना हुनसक्छ। सो बेटर चाहिँ यो वेट एन्ड वाच पर्खर हेरेको अवस्थामा बस्दा ठिक हुन्छ। कार्बो रकमले पनि त्यही कुरा सजेस्ट गरिरहेको छ। एउटा जानकारी, यदि हजुरहरू एसएमसी स्मार्ट मनी कन्सेप्टको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। ओके, अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ पोजिटिभ छ, बुलिस छ। अगाडिको हाईको दाँजोमा मार्केटले चाहिँ प्रत्येकचोटि हायर हाई क्रिएट गर्दै मार्केट माथितिर गइरहेको छ। सो जबसम्म यो लो भनेको 2019लाई ब्रेक गरेर मार्केट तलतिर झर्दैन, तबसम्म मार्केटको चान्सेस भनेको चाहिँ जति तल आए पनि मार्केट यसरी माथितिर जान सक्छ भन्ने चाहिँ पहिलो एनालाइसिस चाहिँ यो तरिकाले गर्न सकिन्छ। र अहिले बजार चाहिँ डिमान्ड जोनमा छ, 2017 देखि 2020 को डिमान्ड जोनमा छ र यहाँबाट बजार चाहिँ माथितिर जाने प्रयास गरिरहेको छ र यसले चाहिँ माथितिर अगाडिको हाईलाई पार गर्दै माथितिर जान सक्छ भन्ने एनालाइसिस त्यो नर्मल र त्यो चाहिँ हामीले स्वतः गर्न सक्छौँ। तर आवरली टाइम फ्रेम नोटिसेबल कुरा चाहिँ के छ भने बजारले चाहिँ यसरी तल आउने क्रममा एकचोटि चाहिँ मार्केट माथितिर जाने प्रयास गरिसकेको थियो, तर यो लेभलबाट चाहिँ मार्केट माथि जान सफल भएन। र अहिले हुन चाहिँ डिमान्ड जोनमा छ, डिमान्ड जोनबाट मार्केट माथितिर जान पाउँछ, त्यो नर्मल कुरा। तर अगाडि नै एउटा म्यानिपुलेसन क्रिएट भइसकेको हुनाले बजार चाहिँ यसरी पुनः तलतिर झर्ने हो कि भन्ने चाहिँ एउटा हामीले कुनै एङ्गलबाट यो पनि हेर्न सक्छौँ र यसको चान्स पनि केही रहेको कुराहरू सेयर गर्न चाहन्छु। र यसको लागि चाहिँ मार्केट तलतिर जान्छ भन्नको लागि चाहिँ अब यदि बजारले तल आउने क्रममा यो जुन 2053 को अगाडिको लो छ, यो लोलाई ब्रेक गरेपछि चाहिँ यो लेभललाई ब्रेक गर्यो भने चाहिँ यो 2019 को लेभललाई पनि ब्रेक गर्न सक्ने चान्स चाहिँ बढ्न सक्छ भन्ने चाहिँ आफ्नो एनालाइसिसमा रहेको कुरा सेयर गर्न चाहन्छु। अहिले बजार चाहिँ एउटा साइडवेज प्याटर्नमा छ भन्ने हामी हेर्न सक्छौँ। र डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा सुरुमै सेयर गरेँ कि बजार आजको बियरिश क्यान्डल बने पनि यो एउटा बुलिश क्यान्डलको रूपमा लिन सक्छौँ। यसले कुनै पनि किसिमको बियरिश सेन्टिमेन्ट बोक्दैन भन्ने कुरा। माथिबाट केही सानो प्राइस रिजेक्सन भएको छ, यो अलग कुरा रह्यो, तर ओभरअलमा आजको क्यान्डल चाहिँ बुलिश क्यान्डलकै रूपमा काउन्ट गर्न मिल्छ। र तलबाट जुन हिसाबले बजार माथितिर गइरहेको प्याटर्न छ, यो माथि गइरहेको प्याटर्न अप ट्रेन्ड कन्टिन्युसन क्यान्डल नै हो आजको क्यान्डल। यसले रिभर्सलको इन्डिकेसन चाहिँ गर्दैन, तर बजार एउटा सप्लाई जोनमा ट्याप गरिसकेको हुनाले मार्केट तलतिर जाने कुरा चाहिँ सो त आजको क्यान्डल भन्दा पनि सप्लाई जोनले चाहिँ बजारलाई केही तलतिर ल्याउन सक्ने स्थितिहरू बन्न सक्छ भन्ने कुरा हामी हेर्न सक्छौँ। अहिले बजार चाहिँ जहाँबाट चाहिँ डिमान्ड क्रिएट भयो, जुन लेभलबाट मार्केटमा एउटा डिमान्ड क्रिएट भएर बजार 2200सम्म पुग्यो र मार्केट चाहिँ माथिबाट तल आउने क्रममा चाहिँ एकचोटि कुनै एउटा पोइन्टमा आएर मार्केटले एउटा माथितिर राम्रो बाउन्स गर्ने प्रयास गरेको थियो, तर सकेन। यहाँबाट चाहिँ पुनः सप्लायर हाबी हुँदा फेरि पनि बजारलाई चाहिँ तल यो डिमान्ड जोनसम्म चाहिँ फेरि पनि मार्केट आइपुगेको छ र यहाँबाट फेरि पनि माथि जाने प्रयास गरेको छ। अब बजार चाहिँ माथि छ, नजिकै सप्लाई, तल छ डिमान्ड। यो डिमान्डलाई टच गरेर माथि गइसकेको र अहिले सप्लाई पुगेको छ। अब यदि बजारले यो सप्लाई जोनलाई चाहिँ पार गरेर माथितिर लाग्छ भने यो सप्लाई कतिमा छ, 2088 देखि 2130 सम्म। अब 2100 टच गरिसक्यो, मिन्स 2100 देखि 2130 सम्म। यदि बजारले यो सप्लाईलाई चाहिँ पार गरेर माथितिर निस्किन्छ भने 2130 भन्दा माथि क्यान्डल क्लोज गर्छ भने मार्केट त्यसपछि चाहिँ अब यसपालि चाहिँ 2200 मार्केट अड्किँदैन। अब बजार चाहिँ एकैचोटि 2200, 2215, 2250 हुँदै 2278 पार गर्दै माथितिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। यो चाहिँ मेरो एनालाइसिस हो। मार्केट यसरी यदि 2131लाई पार गर्यो भने मार्केट यो भन्दा माथि क्यान्डल क्लोज गर्छ भने मार्केट चाहिँ यसरी माथितिर जान सक्ने चान्स चाहिँ धेरै बढेर जान्छ, मेरो एनालाइसिसमा रहेको कुरा। र यदि बजार चाहिँ अब माने यो सप्लाईले जुन अहिले रहेको छ, यो बियरिश इन्गल्फिङ क्यान्डल जुन बनेको छ, माने यही सप्लाईले चाहिँ यदि बजारलाई यहाँबाट चाहिँ माथि जान सक्दैन र यो सप्लाईले चाहिँ बजारलाई यति तल लिएर आउँछ र तल आउने क्रममा यो जुन डिमान्ड छ 2053 को, जहाँबाट मार्केट माथि फर्केछ, त्यो लेभललाई चाहिँ यदि बजारले चाहिँ ब्रेक गर्छ भने चाहिँ मार्केट अब यो लोमा चाहिँ स्टेबल नहुन सक्छ र त्यसपछि बजारले चाहिँ डाउन साइडमा चाहिँ अलिकति तेज गति लिन सक्छ भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। यतापट्टिको सप्लाई यता सरेको छ। अब यदि 2130 कट्यो भने बजार माथितिर जान सक्छ, 2130 चाहिँ कट्न सक्दैन भने बजार चाहिँ फेरि तलतिर जान सक्ने बाटो चाहिँ खुल्ला रहन्छ। त्यसको लागि 2053 ब्रेक हुनु पर्यो। सो कन्क्लुजनमा चाहिँ कस्तो हिसाबले हामीले बुझ्न सक्छौँ भने अहिले बजार चाहिँ साइडवेज छ,
मार्केट एउटा क्यान्डल बनिसकेपछि त्यही क्यान्डलभित्र अरू 15वटा क्यान्डल 15 मिनट्समा एउटै क्यान्डलभित्र हिजो र आजको मार्केट चाहिँ खेलेको छ। मार्केट चाहिँ एउटा साइडवेजमा छ भनेर बुझिन्छ र माथितिर एउटा साइडवेज हुँदै बजार चाहिँ बिस्तारै माथितिर जान खोजेको हो कि भन्ने पनि बुझिन्छ। तर ओभरअलमा चाहिँ हामीले डेली टाइम फ्रेममा कम्पेरिजन गर्दा एउटा सप्लाई जोनमा बजार चाहिँ पुगेको छ र यदि यो सप्लाईलाई पार गर्दैन भने चाहिँ बजार फेरि पनि तलतिर जान सक्ने बाटो चाहिँ खुल्ला रहन्छ भन्ने कुरा आजको एनालाइसिसको कन्क्लुजन। हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस यदि मन परिरहेको छ भने भिडियोमा एक लाइक भन्ने अवश्य गरिदिनु होला। साथै च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।